Also by Digital. Enjoy with us. नमस्कार दर्शक बेन, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। निर्देशक रेशराज आचार्यको निधनको खबरले नेपाली चलचित्र क्षेत्र शोकाकुलमा। अभिनेता सरोज खनालको निर्देशनमा चलचित्र बगानको निर्माण हुँदै। सामाजिक सञ्जालमा कलाकार दीपक राज गिरीको कटाक्ष। चलचित्र लप्पन छप्पन दुईको नयाँ ट्रेलर सार्वजनिक। साथमा प्रोमोसनल गीतको सार्वजनिक कार्यक्रममा भावुक बन्दै नायिका पूजाले भनी नायक पल्सालाई धन्यवाद। मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु। नेपाली कथानक चलचित्र अनमोल, नगद नारायण, धर्मसङ्कट, माटोपोल्छ लगायतका चलचित्रको निर्देशन गरेका निर्देशक रेशराज आचार्यको निधन भएको छ। निर्देशकको साथसाथै निर्माता लेखक समेत रहेका आचार्यको असामयिक निधनको खबरले यति बेला नेपाली चलचित्र क्षेत्र शोकाकुल बनेको छ। 64 वर्षको उमेरमा गत बुधबार राति निधन भएका आचार्यका श्रीमती र एकजना छोरा रहेका छन्। दुवैजना विदेशमा भएकाले उनका दाजु कृष्ण आचार्यले अन्तिम संस्कार गरेका छन्। चलचित्र तिलहरीबाट निर्देशन यात्रा सुरु गरेका आचार्य निर्देशित चलचित्रहरू टुहुरो, माटो बोल्छ, बन्धन, आमा, मनमुटु र माया, मायाको साइनो, फाकेले चुरायो, नगद नारायण, धर्मसङ्कट लगायत रहेका छन् भने उनी निर्देशित अन्तिम चलचित्र प्रीतिको फुल रहेको छ। यसै गरी चलचित्रको साथसाथै दुश्मन, आमा लगायतका टेलिसिरियलको पनि निर्देशन गरेका उनले चलचित्र सपना, सम्पत्ति, मायालु लगायतका चलचित्रमा सहनिर्देशक रूपमा काम गरेका थिए। एक वर्षदेखि अस्वस्थ रहेका आचार्यको स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि गत बुधबार ओम अस्पताल पुर्याइएको थियो। आचार्यको बिहिबार बिहान पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। नेपाली चलचित्रका दर्शकहरूमाझ जीवन्त अभिनय गर्ने कलाकारका रूपमा परिचित अभिनेता सरोज खनालको निर्देशनमा चलचित्र बगानको निर्माण भइरहेको छ, जुन चलचित्रको छायाङ्कन 70% सम्पन्न भइसकेको पनि बताइएको छ। सुरेश वाग्ले र अभिनेता सरोजकै लगानीमा निर्माण भइरहेको यो चलचित्रको छायाङ्कन काठमाडौँ पोखरामा गरिएको छ, जुन चलचित्रमा अभिनेता सरोजको पनि अभिनय रहनेछ। नेपाली चलचित्रको बजारमा एक कुशल अभिनेताको रूपमा परिचित अभिनेता सरोजले निर्देशनमा डेब्यु गर्न लागेको चलचित्र बगानमा करिश्मा मानन्दर, निर्सा, प्रमिला कार्कीको मुख्य भूमिका रहनेछ। चलचित्र प्रेमपिण्ड, विजय पराजय, जन्मभूमि, जन्म जन्म, चोखो माया, पुकार, सारङ्गी, रगत जस्ता सम्झना लायकका चलचित्रहरूमा जीवन्त अभिनय गरेका सरोज केही वर्ष अमेरिका बसेर स्वदेश फर्किएसँगै पुनः नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहँदै आइरहेका छन्। उनले अमेरिकाबाट फर्किएपछि चलचित्र नाई नबनु ल दुईबाट कमब्याक गरेका हुन्। त्यसै गरी आफू निर्देशित यस चलचित्रमा छोटो भूमिकामा देखिन लागेका सरोजले अभिनयमा जस्तै निर्देशनमा पनि दर्शकको अपेक्षा पूरा गर्नुपर्ने चुनौती आफूले महसुस गरिरहेको पनि बताएका छन्। सामाजिक विषयवस्तुमा आधारित यो चलचित्र अवार्डमा सहभागिताका लागि लक्षित गरी निर्माण गरिएको र आगामी वैशाखमा सिनेमा हलमा समेत प्रदर्शन गर्ने तयारी भइरहेको यस चलचित्रमा गौरी शङ्कर धुजुको छायाङ्कन, हरि लम्साल र सुभाष भूषालको सङ्गीत, शिव मुखियाको पार्श्व सङ्गीत रहेको छ। पछिल्लो समय के गाउँ, के सहर, के सदन, के सडक, त्यसै गरी सामाजिक सञ्जाल लगायत चारैतिर एमसिसीको चर्चा चलिरहेको छ। यसै क्रममा केही दिन अघि कलाकार दीपक राज गिरीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कम्प्याक्ट सम्झौता सडकबाट नभई सदनबाटै गर्नुपर्ने उल्लेख गरेका थिए। सहमति र असहमतिको सञ्जालमा परिरहेको यस विषयमा कलाकार गिरीले सामाजिक सञ्जालमा एमसिसी कम्प्याक्ट सम्झौताबारे सडकबाट नभई सदनबाटै निर्णय गर्नुपर्ने भन्दै यो विषयमा सडकले निर्णय गर्ने भए अर्बौँ खर्च गरेर देशको ढुकुटी सकेर सांसद छनौट गर्नुको मतलब के भनेर समेत उनले प्रश्न उठाएका थिए। उनले उठाएको यो प्रश्नले सामाजिक सञ्जालदेखि मिडियासम्म चर्चा पाएको थियो। अब फेरि गिरीले एमसिसीको कारण सरकार सङ्कटमा परेको विषयमा कटाक्ष गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, जुन देशको जनता सङ्कटमा हुन्छ त्यो देशको सरकारले बचाउँछ, तर जुन देशको सरकार नै सधैँ सङ्कटमा हुन्छ त्यो देशको जनतालाई कसले बचाउँछ, हरे शिव लेखेका छन्। निर्देशक मुकुन्द भट्ट निर्देशित चलचित्र लप्पन छप्पन दुईको नयाँ ट्रेलर सार्वजनिक भएको छ।
फागुन 20 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको चलचित्रको सार्वजनिक ट्रेलरमा एक्सनलाई महत्व दिएको छ। अभिनेता अर्पण थापालाई फरक भूमिकामा देख्न पाइने यस चलचित्रको सार्वजनिक एक्सन ट्रेलरमा चलचित्रका मुख्य कलाकारहरू सौगात मल्ल, अर्पण थापा, अनुविक्रम साई एक्सन अवतारमा देखिएका छन्। चलचित्रमा शिव श्रेष्ठ, सौगात मल्ल, अनुविक्रम साई, अर्पण थापा, शक्ति श्रेष्ठ, प्रकाश कुँवर, स्वर्गीय दीपक छेत्री, एन्जल श्रेष्ठ, अनिल खनाल, राजेन्द्र विष्ट, केरोलिन कोलिन्डा लगायत कलाकारहरूको अभिनय रहेको छ। गोल्डेन हिल्स पिक्चर्स, रोयल कुवर इन्टरटेनमेन्ट, इपी एजुकेसन अस्ट्रेलिया, उमी ग्रुप युरोप र म्याक मिडियाको ब्यानरमा निर्माण भएको यस चलचित्रको कार्यकारी निर्मातामा पनि सुरज अधिकारी र प्रजापति शिवाकोटी रहेका छन्। निर्मातामा चिज कुमार श्रेष्ठ, प्रकाश कुमार, निर्मल कुमार मिश्र र सन्तोष चन्द्र पक्रेल रहेका छन्। चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन मिलन श्रेष्ठको सम्पादन रहेको छ। फागुन 13 आउन एक साता मात्र बाँकी रहँदा चलचित्र म यस्तो गीत गाउँछु दुईका निर्देशक सुदर्शन थापा, नायिका पूजा शर्मा र नायक पल्साको व्यस्तता बढेको छ। निर्माण सम्पन्न भएको लामो समयपछि प्रदर्शनमा आउन लागेको यस चलचित्रको प्रचार प्रसारलाई दर्शकहरूको घर दैलोमा पुर्याउने तयारीका साथ निर्देशक सुदर्शन थापा, नायिका पूजा शर्मा र नायक पल्सा दैनिक जसो नै नयाँ नयाँ प्रचार प्रसारमा लागिरहेका छन्। केही दिन अघि चलचित्र म यस्तो गीत गाउँछुको चर्चित गीत आफ्नै सम्झी परेली छुन्छौ भने तिमीको हुकलाइन समावेश गरेर तयार गरिएको गीत सार्वजनिक गरेको यस चलचित्रको निर्माण टिमले हिजो फागुन 5 गते बुधबार अर्को थारो गीत सार्वजनिक गरेको छ। त्यसै गरी आज चलचित्रको प्रचार प्रसारको लागि तयार पारिएको नेवारी गीत सार्वजनिक गरिएको छ। प्रदर्शन मिति नजिकै गर्दा सिनेमा हल हलमा पुगेर पनि दर्शकसँग प्रत्यक्ष साक्षात्कार गरेर आफ्नो चलचित्रको प्रचार प्रसार गरिरहेका यस चलचित्रको निर्माण टिमले सार्वजनिक गरेको थारू भाषाको गीतमा नायिका पूजा शर्मा र नायक पल्सा थारू वेशभूषामा देखिएका छन् भने नेवारी गीतमा पनि यी अभिनेता अभिनेत्रीहरू नेवारी वेशभूषामा देखिएका छन्। सम्भवत नेपाली चलचित्र क्षेत्रमा पहिलो पटक यस प्रकारको प्रचार प्रसार गरेका निर्माण टिमले यस किसिमको प्रचार प्रसारले दर्शकलाई सिनेमा हलसम्म तान्न प्रेरित गर्ने विश्वास लिएका छन्। यसै क्रममा गत बुधबार चलचित्रको प्रमोसनल गीत सार्वजनिक कार्यक्रममा नायिका पूजा शर्मा बोल्दा बोल्दै भक्कानिन पुगेकी थिइन्। थारू भाषाको गीत सार्वजनिक कार्यक्रममा नायिका पूजाले हिरो होस् त पल्सा जस्तो, किनकि आज सुदर्शन थापा एउटा काम गरिरहनु भएको हुन्छ, म पनि चलचित्रका लागि नै दौडधुप गरिरहेको हुन्छु, हाम्रो टिम धेरै छैन तर पनि भन्दै गर्दा उनी भक्कानिन पुगेकी थिइन्। दुई वर्षदेखि चलचित्रको काम रोकिएको भन्दै पूजाले आजका दिन दर्शकमाझ ल्याउने क्रममा कलाकार र मिडियाको साथ पाएको बताउनुका साथै अन्य कलाकारहरूले आफ्नो चलचित्रको लागि यति धेरै नसोच्ने भन्दै पलले आजका दिनमा चलचित्रलाई दिएको साथका लागि धन्यवाद समेत दिएकी थिइन्।